देशौँ हैन के छ भने फ्रम द फलोइङ इन्फर्मेसन कम्प्युट भेरिएन्सेस अब हामीलाई भेरिएन्सेस त भन्यो निकाल्न तर व्हाट भेरिएन्सेस आर दे आर वेदर मेटेरियल भेरिएन्सेस अर लेबर भेरिएन्सेस त्यो हामीले दिएको छैन यो कुरा त हामीलाई क्वेसनबाटै नै के हुनेछ भने क्लियर चाहिँ हुनेछ फर इक्जाम्पल हियर वी हेभ गिभेन मेटेरियल here we have given material variances, okay, material. So the first information we have is standard. Standard भनेको अर्थ प्लानिङ बजेटेड. सो हामीले यो मेटेरियलको लागि हैन कति हामीले प्लानिङ गरेको थियो, कति क्वान्टिटी लाग्छ होला हैन, कति क्वान्टिटी लाग्छ होला, कति प्राइसमा किन्छ होला भनेर त्यसको हामीले स्ट्यान्डर्ड हामीले गरेको छौँ. And then after we have also given another data that is actual. Actual data हामीलाई कहिले थाहा हुन्छ? You know, the actual data will be known when the production is over, when the actual production is carried out. हैन जब एक्चुअल प्रोडक्सन हाम्रो भइसकेपछि बल्ल हामीलाई के थाहा हुन्छ भने कि एक्चुअल क्वान्टिटी कति लाग्यो, कुन प्राइसमा हामीले किन्यौँ त भनेर कुरा थाहा हुन्छ. एन्ड सो अब हामीले कुनै प्रोडक्ट बनाउनु छ भने जस्तै हामीलाई हैन जिलेबी नै बनाउनु छ भने मैले जिलेबी किन भने बिकज दिस इज माई फेभरेट. सपोज हामीले जिलेबी नै बनाउनु छ भने के चाहिन्छ हैन धेरै मेटेरियलहरू चाहिन्छ, मैदा चाहिन्छ, सुगर चाहिन्छ, अरू के चाहिन्छ आई डु नट नो. सो भनेको मतलब त्यस्तै हामीले कुनै एउटा प्रोडक्ट हामीले बनाउनु छ भने वी निड मोर देन वान टाइप अफ मेटेरियल. सो यही हेरौँ त there are three types of material A, B and C. What does this mean? This means three materials will be combined, will be mixed हैन to produce a certain good. त कुनै certain product बनाउन हामीले तीन थरीको मेटेरियललाई मिक्सिङ गरेर हैन यो तीन थरीको मेटेरियललाई मिक्सिङ गरेर अनि हामीले प्रोडक्ट बनाउँछौँ. So this A, B and C are the name of the material. They are the different types of material we need हैन. ल हाम्रो प्लानिङले के भन्थ्यो, ल हाम्रो प्लानिङले स्ट्यान्डर्डले के भन्छ भने ए भन्ने मेटेरियल कति केजी हामी केजी आफैले एज्युम गरौँ. यु क्यान अल्सो एज्युम युनिट्स. सो वाट एभर एनिथिङ यु क्यान एज्युम. ओके सपोज हामीले के प्लानिङ गरेको थियो भने 10 केजी मेटेरियल ए लाग्छ, 20 केजी मेटेरियल बी लाग्छ र अगेन 20 केजी मेटेरियल सी लाग्छ अनि टोटल क्वान्टिटी 50 केजी. सो कुनै सर्टेन आउटपुट हामीले गर्नु छ भने 50 केजी हामीलाई इनपुट लाग्छ, इनपुट अफ र मेटेरियल. एन्ड नाउ वी ह्याड अल्सो इस्टिमेटेड द प्राइस. नोट गरौँ यो स्ट्यान्डर्ड भनेको नि प्रोडक्सन थाल्नुभन्दा अघिको डाटा हो. बिफोर वी स्टार्ट द रियल प्रोडक्सन वी ह्याड इस्टिमेटेड. ओके सो हामीले के एज्युम गऱ्यौँ ए यो हामीले ए भन्ने मेटेरियल बजारमा 2 रुपिस पर केजीले किनौला, यो 3 र अर्को 6. So we have given the planned data and now we have also given the actual data. And you know that the actual data will be known only after the production is over. Okay, so let's see. So A भन्ने material instead of 10 kg 5 kg मात्र हामीले लाउनु पर्यो. B भन्ने material 20 kg को प्लानिङ थियो तर मेटेरियल सर्टेज भयो या के भयो हामीले 10 kg मात्र लगायौँ. सी भन्ने मेटेरियल 20 केजी तर यहाँ चाहिँ 15 केजी मात्र लगायो. टोटल हामीले सोचेको थियौँ 50 केजी लाग्छ होला तर हाम्रो नि कति भने 30 केजीमै काम सक्यो क्या हो. सो यो भयो क्वान्टिटी. अब हामीलाई प्राइस पनि दिएको छ तर प्राइस चाहिँ हैन जसलाई 2 भनेको थियौँ त्यहाँ 3 को रेटले किन्नु पर्यो, बजारमा सर्टेज भयो. जुन 3 ले किनौला भनेको थियौँ त्यो बजारमा सर्टेज भएको कारणले 6 रुपिस पर केजीले किन्नु पर्यो र सी भन्ने मेटेरियल 6 पर केजीले किनौला भनेको थियौँ. यो त बजारमा धेरै सप्लाई भएको हुनाले सस्तो रेटमा हामीले पायौँ. सो दिस इज द प्रब्लम. ओके दिस इज द क्वेसन. एन्ड नाउ फ्रम दिस क्वेसन वाट वी आर रिक्वायर्ड टु कम्प्युट इज द्याट टु फाइन्ड द भेरिएन्स. एन्ड सिन्स इट इन्भल्भ्स मेटेरियल हामीलाई मेटेरियल दिएको हुनाले इट इज क्लियर द्याट वी हेभ टु फाइन्ड the material variances. Please अलिकति म्युट गर त अलिकति प्लिज.
होइन यो अलिकति होइन म रिक्वेस्ट गर्न चाहन्छु होइन तिमीहरूले when you want to talk to me then you can unmute yourself please किनभने म यो हेर तिमीहरूलाई भिडियो रेकर्डिङ गरिदिँदैछु युट्युबमा हालिदिन्छु होइन एन्ड सो द्याट तिमीले यदि बुझेनौ फेरि कन्फ्युजन भयो एन्ड देन यु क्यान गो टु युट्युब माई युट्युब च्यानल भरत राजा भनेर आउँदा टाइप गर्दा आउँछ र त्यहाँ धेरै भिडियोहरू छ मतलब म बिबिए एमबिए धेरै भिडियो हुन्छ तिमीले आफ्नो कन्सर्नको भिडियो अकाउन्टको भिडियो हेर्नु पर्यो ओके सो अब हामीले म्याट्रियल भ्यारिएन्सेस हामीले निकाल्न चाहन्छौँ ल अब सुरु गरौँ है सो म सबैलाई सोध्न चाहेँ यहाँसम्म क्वेसन क्लियर छ सबैलाई प्लिज ओके ओके ल अब हामी सोलुसनतिर जान चाहन्छौँ ओके सो सोलुसनमा हेरौँ सो सोलुसनमा हामी लेखिरहेछौँ क्यालकुलेसन अफ मेटेरियल भ्यारिएन्सेस 4 columns we have to draw the 4 columns first column input second column mix third column rate होइन and fourth column amount सो अब हामी यो बुझौँ इनपुट भनेको के हो इनपुट भनेको सबैलाई थाहा छ इनपुट मिन्स इनपुट अफ र मेटेरियल त इनपुट केमा हुन्छ इनपुट आइदर केजीमा होला क्विन्टलमा होला अहिले हामीले युनिट्समा एज्युम गरौँ तिमीले केजी पनि भन्न सक्थ्यौ नो प्रब्लम मिक्स भनेको के हो मिक्स भनेको हाम्रो रेसियो द रेसियो इन विच होइन द मेटेरियल्स आर टु बी होइन युज्ड कुन कम्पोजिसनमा कुन रेसियोमा मेटेरियल हामीले इनपुट गर्नुपर्छ त्यो मिक्स हो यदि हामीले एक टाइपको मात्र मेटेरियल युज गर्छौँ भने त्यहाँ मिक्स हुँदैन आउँदैन इफ वी आर युजिङ मोर देन वान टाइप अफ मेटेरियल एन्ड देन देयर विल बी मिक्स होइन त्यो भनेको मिक्स हो मिक्स केमा हुन्छ भनौँ त प्लिज मिक्स केमा हुन्छ क्यान यु सी अन योर स्क्रिन के आयो मिक्स हाम्रो रेसियोमा हुन्छ अब हामीले रेटको कुरा गरौँ सो रेटको कुरा गर्दा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यहाँ त रेट सिङ्गल रेट त छैन ए भन्ने मेटेरियलको लागि रेट 2 छ यहाँ 3 छ यहाँ 6 छ त अब हामीले के गर्नुपर्छ भने वी हेभ मल्टिपल रेट्स एन्ड नाउ फर द क्यालकुलेसन अफ भेरिएन्सेस वी निड एभरेज रेट एउटा हामीले मिन रेट हामीले निकाल्नु पर्यो तिनटैलाई रिप्रेजेन्ट हुने गरी एउटा सिङ्गल भ्यालु निकाल्नु पर्यो मिन रेट हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ राइट त्यसै कारणले यो भनेको के हो एभरेज रेट केमा निकालिन्छ रुपिस पर युनिट एभरेज रेट रुपिस पर युनिट एन्ड फाइनली हामीले अमाउन्ट निकाल्नु छ अमाउन्ट भनेको हामीले दुईटा फर्स्ट र थर्ड कलमलाई मल्टिप्लाई गर्नु पर्यो जम्मा कति केजी इनपुट लाग्यो त्यसलाई त्यसको रेटले मल्टिप्लाई गरेर यो दुई होइन फर्स्ट र थर्ड कलमलाई हामी मल्टिप्लाई गरिदिन्छौँ होइन अनि मल्टिप्लाई गरेर हामी के निकाल्न सक्छौँ भने अमाउन्ट हामी निकाल्न सक्छौँ सो अमाउन्टको फर्मुला के भयो त भन्दा के भन्ने अमाउन्टको फर्मुला इनपुट मल्टिप्लाइड बाई रेट ल भन यहाँसम्म सबैलाई क्लियर छ प्लिज आई वान्ट टु नो योर ओपिनियन प्लिज भन ओके सो बेला बेलामा म तिमीलाई सोधिरहन्छु ल ओके टु आई वान्ट टु आस्क ओन्ली फर माई बेनिफिट आई वान्ट टु चेक वेदर यु हेभ अन्डरस्टुड अर नट वेन आई फिल यु हेभन्ट अन्डरस्टुड देन आई विल अगेन एक्सप्लेन म फेरि एक्सप्लेन गर्दिनँ ओके ल अब हेरौँ सो अब यहाँ के छ भने फर इक्जाम्पल अब हामी डाटा हाल्दैछौँ अब सर के कसरी सोल्भ गर्ने सर तपाईँले 4वटा कलम हुन्छ भन्नुभयो अनि सोल्भ गर्ने कसरी अनि सोल्भ गर्नको लागि हामी के गर्छ भने सबभन्दा पहिले यहाँ बुझौँ यो हामी एसएए समथिङ लेखिरहेछौँ वी डु नट नो द मिनिङ अफ एसएए हामीलाई थाहा छैन ल एकछिनको लागि भने हामीले पहिला सिङ्गल एस लेख्यौँ त्यसपछि हामीले ट्रिपल ए लेख्यौँ यसको केही सर्ट एन्ड मिनिङ छ आई विल से भेरी सुन अनि मिक्समा डबल एस लेख्छौँ अनि डबल ए रेटमा हामीले ट्रिपल एस लेखिदिन्छौँ रेटमा त ट्रिपल एस अनि ए लेख्छ त्यसो भए त हामीले बुझ्नै पर्यो सर यो एसएको मिनिङ छिटोभन्दा छिटो भनिदिनुहोस् ल यो यस भनेको अर्थ हुन्छ नथिङ यस मिन्स स्ट्यान्डर्ड होइन यदि यस भनेको स्ट्यान्डर्ड हो भने ए भनेको के होला क्यान एनीवन गेस के होला भन
ए भनेको स्ट्यान्डर्ड, एस भनेको स्ट्यान्डर्ड हो भने, एस भनेको स्ट्यान्डर्ड हो भने ए भनेको के होला भन? म तिमीलाई हिन्ट दिइसकेँ। यस, फ्यान्टास्टिक, यस यस यस, ओके ओके, आई नो, म थाहा पाएँ, आई हर्ड। सो एस भनेको स्ट्यान्डर्ड हो, ए भनेको एक्चुअल हो, एन्ड ओके। सो यो सबै, यो पनि एस स्ट्यान्डर्ड हो, यो पनि एस स्ट्यान्डर्ड हो, यो एक्चुअल हो। सो अब हामी कुरा गरौँ सर, यहाँ तपाईँले पहिला सिङ्गल एस लेख्नु भयो, त्यसपछि अर्को कलममा डबल एस गरिदिनु पर्यो, अर्को कलममा ट्रिपल एस। के रुलै हो कि सबै प्रब्लममा यस्तै गर्ने हो? यस, हामीले सबै प्रब्लममा यस्तै गर्ने हो। ल यसको मिनिङ बुझौँ, अझै डिपली मिनिङ बुझौँ के हो त। सबभन्दा पहिले यहाँ के छ भने यसलाई यसरी पढ्ने क्या। एस भनेको स्ट्यान्डर्ड इनपुट फर एक्चुअल आउटपुट। जति हामीले एक्चुअल आउटपुट गऱ्यौँ नि, जति हामीले एक्चुअल आउटपुट गऱ्यौँ त्यति एक्चुअल आउटपुट गर्नको लागि म्यानेजमेन्टले कति स्ट्यान्डर्ड मेटेरियल इनपुट अलाउ गर्छ होला। मतलब हामीले जति हामीले आउटपुट गऱ्यौँ त्यति आउटपुट गर्नको लागि कति मेटेरियल अलाउड हुन्थ्यो होला। कति मेटेरियल, किन बढी मेटेरियल अलाउड गरिदियो भने त राम्रो हुँदैन होइन। सो यसलाई रिड गर्ने कसरी? यसलाई पढ्ने स्ट्यान्डर्ड इनपुट फर एक्चुअल आउटपुट। अब यहाँ आएर मैले फर एक्चुअल आउटपुट त्यहाँ लेखेन, तर तिमीहरूले सबैले बुझ्नु पर्यो यो फर एक्चुअल आउटपुट नै हो। किनभने आफ्टर अल हामीले स्ट्यान्डर्ड कस्टिङ के को लागि गरेको? र सर्टेन एक्चुअल आउटपुटको लागि त गरेको होइन त। ल त्यसो भए यदि यो यसको मिनिङ स्ट्यान्डर्ड इनपुट फर एक्चुअल आउटपुट हो भने यो ए को मिनिङ के होला? यसलाई कसरी पढ्ने? एक्चुअल इनपुट फर एक्चुअल आउटपुट। फेरि यो ए को मिनिङ सेम, एक्चुअल इनपुट फर एक्चुअल आउटपुट। यो ए को मिनिङ सेम, एक्चुअल इनपुट फर एक्चुअल आउटपुट। तिमीहरूले अलिकति सर्टकट पनि पढ्न सक्छौ। यसलाई पढ्दिन स्ट्यान्डर्ड इनपुट, ए मिन्स एक्चुअल इनपुट एन्ड द्याट्स। ल त्यसो भए अब आउँछ मिक्सको। यसलाई के पढ्ने? यसलाई पढ्ने स्ट्यान्डर्ड मिक्स। मिक्स केमा मेजर हुन्छ? मिक्स त रेसियोमा मेजर हुन्छ। अनि यो पनि सेम, रिपिटेसन, स्ट्यान्डर्ड मिक्स। अनि यसलाई कसरी पढ्ने? एक्चुअल मिक्स। यसलाई एक्चुअल मिक्स। अब यतिसम्म हामीले बुझिसकेपछि नि अब यसलाई पढ्दाखेरि अलिकति ध्यान दिएर सुन ल। यसलाई कसरी पढ्ने? यसलाई पढिन्छ यसरी पढ्ने, स्ट्यान्डर्ड रेट हो। यसलाई पढ्ने स्ट्यान्डर्ड रेट। तर स्ट्यान्डर्ड रेट मात्र पढ्दैनौ। के को स्ट्यान्डर्ड रेट? के को स्ट्यान्डर्ड रेट? अनि ब्याकमा गएर स्ट्यान्डर्ड रेट अफ के त? स्ट्यान्डर्ड मिक्स। ल म फेरि यसलाई पढ्न चाहन्छु। यसलाई यसरी पढ्ने स्ट्यान्डर्ड रेट। के को स्ट्यान्डर्ड रेट भन्दा? अफ स्ट्यान्डर्ड मिक्स। त्यस्तै यसलाई पढौँ, स्ट्यान्डर्ड रेट अनि यहाँ आउँदा अफ स्ट्यान्डर्ड मिक्स। सेम भयो त सर? हो, सेम भयो। कसैले यो थर्ड रोको पढ्न सक्छ? कृतिका, क्यान यु रिड थर्ड रोको? कसरी पढ्ने होला कृतिका? कृतिका आर यु प्रेजेन्ट टुडे अर नट? कृतिका आज आएको छ कि? सो कृतिका क्यान यु ट्राई? ओके, क्यान यु रिड द थर्ड रो? आउँदैन भने म हेल्प गरिदिउँला, नो प्रब्लम कृतिका, जस्ट ट्राई। ल म तिम्रो लागि नि रो 2 को म रिड गरिदिँदैछु ल। हेर ल, रो 2 को रिड गरिदिन्छु। यस, स्ट्यान्डर्ड रेट। हेर म रिड गरिदिएँ तिमीहरूलाई। यसलाई म यसरी रिड गर्छु, हेर्नु ल। यसलाई मैले वाट ह्यापन, वेट अ मिनट। जस्तै मैले रिड गरिदिएँ यसलाई, स्ट्यान्डर्ड रेट अफ स्ट्यान्डर्ड मिक्स। यसरी त्यस्तै म तिमीलाई भन्न चाहन्छु, क्यान यु रिड दिस वान? थर्ड रोलाई रिड गर्न सक्छौ? यसलाई के पढ्ने? नो, एक्चुअल मिक्स। ओके, रेसियो भन्दा पनि हुन्छ। यस, यु आर एब्सोल्युटली करेक्ट, नियरली यु आर एब्सोल्युटली करेक्ट, एकदम ठिक भन्यो। यसलाई पढ्ने स्ट्यान्डर्ड रेट अफ भन, 4 भन, नो प्रब्लम। स्ट्यान्डर्ड रेट अफ वाट? एक्चुअल मिक्स। यस। सो नाउ नाउ आई वान्ट टु आस्क समवन एल्स। अरू कसरी? कृतिका बाहेक अरूले ट्राई गर। यो लास्ट रोलाई कसरी रिड गर्ने? एनी वान प्लिज ट्राई गर। Thank you very much. Who are you? Who said this? Please. Okay, Simita, thank you very much. You are absolutely correct. Oh, हेर Simita, can you call your daughter? छोरी भन्न सक्छौ Simita? Can you?
ओके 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 सिमिता मलाई लाग्दैन कि म यस्तो ठान्दिनँ म त्यो ठान्दिनँ युआर स्टुडेन्ट्स आइ एम अ टिचर नो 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 यो भनेको एकदम टाढाको रिलेसन भयो सो आई वान्ट टु से युआर जस्ट लाइक माई फ्यामिली मेम्बर ओके त्यसैले म तिमीहरूलाई छोरी नै भन्छु ल र सुन सो सिमिताले एकदम सही भने होइन यो ए भनेको अर्थ के हुन्छ भने एक्चुअल रेट अफ एक्चुअल मिक्स त्यसो भए भनौँ त हामीले कति किसिमको रेट निस्क्यो त 3 किसिमको सर यहाँ त चारवटा छ होइन चारवटा भए पनि यो त रिपिटेसन भएन त यो त रिपिटेसन भयो कसरी स्ट्यान्डर्ड रेट अफ स्ट्यान्डर्ड मिक्स अनि यो पनि त सेमै छ त स्ट्यान्डर्ड रेट अफ स्ट्यान्डर्ड मिक्स त्यसैले यसलाई हामी वान मात्र काउन्ट गर्ने एउटा रेट मात्र काउन्ट गर्ने अनि अर्को रेट यो सेकेन्ड रेट स्ट्यान्डर्ड रेट अफ एक्चुअल मिक्स अनि अर्को थर्ड एक्चुअल रेट अफ एक्चुअल मिक्स ओके सो द्याट मिन्स यो जुन रेट भनेको छ नि त्यो रेट भनेको एभरेज रेट हो मेन रेट हो है र हामीले 3 थरीको एभरेज रेट निकाल्नुपर्छ ल ओके सर हामीले यहाँसँग बुझ्यौँ अगाडि बढ्नुहोस् ल ठिक छ विथ योर पर्मिसन आई वान्ट टु मुभ अहेड अब सबैजना ध्यान दिएर सुन अब हामीले यसमा के लेख्नुपर्छ हेर त म तिमीलाई भन्न चाहन्छु यो जुन यस छ नि स्ट्यान्डर्ड इनपुट फर एक्चुअल आउटपुट सबभन्दा अलिकति यसमा एटेन्सन दिनुपर्छ अरू बाँकी सबै इजी हो म यसलाई मात्र भन्छु यहाँ डाउट हुने कुरा यति नै हो यहाँ मात्र हामीलाई डाउट हुन्छ या कन्फ्युजन हुन्छ या टेन्सन हुन्छ अरू ठाउँमा हामीलाई टेन्सन हुँदैन त्यसैले म यो यस होइन यो क्वेसनमा त हामीलाई झन् टेन्सन केही पनि हुँदैन यहाँ ल हामी यस भनेको टोटल स्ट्यान्डर्ड इनपुट ल खोजौँ त टोटल स्ट्यान्डर्ड इनपुट हेर त ल यहाँ हेर त यो अलिकति लेटर्सहरू डान्स गर्दैछ ओके कृतिका क्यान यू सी अल अफ यु सो वाइ आरन्ट यु आर लाफिङ किन लाफ नगरेको होला इट इज सेड इन साइन्स वेन यु लाफ एन्ड देन आवर हार्ट होइन पम्प्स मोर अक्सिजन टु आवर बडी बुझ्यौ हामी के हुन्छ भने जति हामी लाफ गर्छौँ नि हाम्रो हार्ट झन् स्ट्रङ्गर बन्छ एन्ड द्याट्स वाइ वेन यु सी सच काइन्ड अफ लेटर डान्सिङ लेटर आई थिङ्क यु हेभ द दिस इज द फर्स्ट टाइम यु हेभ सिन इन योर लाइफ डान्सिङ लेटर होइन सो यो 10, 20, 20 ल ठिक छ तिमीहरू नहाँसे पनि आई विल लाफ ओके हेर 10, 20, 20 ए ल ठिक छ ओके सरी आई डिडन्ट रियलाइज द्याट ओके थ्याङ्क यू ठिक छ बट जेनरली यु आर लाफिङ ओके माइन्ड अफ भए पनि हाँस्नु पर्यो गड इज वाचिङ यु यदि तिमी लाफ गरिरहेको छ भने गड विल बी थ्याङ्कफुल ओके म यो यिनीहरूलाई जन्म दिए राम्रो भयो तिमी हाँस्दैनौ भने गड विल बी स्याड ल हेर सो वास्तवमा यो 10, 20, 20 छ नि यसको मतलब के छ भने हामीले टोटल स्ट्यान्डर्ड इनपुट यही हो यो 10, 20, 20 लाई एड गर्ने यो सबैलाई एड गरेर त 50 भयो 50 त्यही 50 हामीले के गरिदिनुपर्छ भने यहाँ चाहिँ लेख्नुपर्छ ओके सर बुझ्यौँ हामी सर यो 3टै थरीको मेटेरियललाई एड गर्दा हाम्रो कति आयो त 50 युनिट्स ओके अब हामी एक्चुअलको हेरौँ त टोटल एक्चुअल क्वान्टिटी कति छ भन वाट इज द टोटल एक्चुअल क्वान्टिटी क्यान एनीवन से यस 30 सो यो 30 हामीले कहाँ लेखिदिनुपर्छ भने ए को ठाउँमा 30 द्याट्स अल र तल पनि ए नै भएको हुनाले 30 फेरि तल ए नै भएको हुनाले 30 सो दिस इज भेरी भेरी सिम्पल ओके सो यस मिन्स टोटल स्ट्यान्डर्ड इनपुट ए मिन्स टोटल एक्चुअल इनपुट मतलब हामीले जब यो टेबलमा आउँछ भने नि यहाँ ए बी सी 3 थरीको मेटेरियल होस् कि 2 थरीको कि 4 थरीको मतलबै छैन अहिले तिमीलाई 3 थरीको मेटेरियल दिएको छ होइन र इनकेस तिमीलाई नि यदि यहाँ 4 थरीको मेटेरियल दिएको भए त्यही पनि एड गरिदिन्थ्यो नो प्रब्लम 5 थरीको त्यही पनि एड गरिदिने नो प्रब्लम सो भनाइको मतलब के छ भने ल यतिसम्म हामीले गरौँ हैव यु अन्डरस्टुड अल अफ यु प्लिज से समथिङ ओके ल सो अब हामी रेसियो निकाल्न चाहन्छौँ रेसियो मिन्स सिम्पली न्युमिरेटर डिभाइड बाई डिनोमिनेटर यस द्याट इज रेसियो अब हामीले रेसियो निकाल्नु छ ल सबभन्दा पहिले रेसियो के आउँछ भने यु क्यान सी द्याट यस छ क्या पहिला यस स्ट्यान्डर्ड मिक्स सो स्ट्यान्डर्ड मिक्स भनेको फेरि हामी यहाँ जाउँ डान्सिङ लेटरमा जाउँ हेर त यो 3टैको रेसियो निकाल्नु छ 10:20:20
त जब हामी यो तीनटेको रेसियो निकाल्छौँ भने यो तीनटेको 10:20:20 यस्तो रेसियो निकाल्नु। त रेसियो निकाल्दा त हामी कमन मल्टिप्लायरलाई क्यान्सल गर्न सक्छौँ। यु नो डिभाइडिङ अल दिस 3 नम्बर by 10 and we shall get what? We shall get 1:2:2. So यही भनेको रेसियो। रेसियो means simply the simplest form of the numbers, हैन? त्यसलाई नै हामी रेसियो भन्छौँ। सो रेसियो हामीलाई आइसकेपछि नि अब हामी यहाँ कति लेख्न पाउँछ भने यहाँ रेसियो भनेको हुनाले नि यसमा हामीले 1:2:2 लेख्नु पर्यो। अनि तल पनि 1:2 सर किन रिपिट गरिदिनु भयो? ल तिमीले नै आन्सर भन, किन मैले रिपिट गरेको होला? सिमिता, क्यान यु से? किन दुवै मैले फर्स्ट? यस, द्याट्स ओके, फ्यान्टास्टिक। दुवै हाम्रो स्ट्यान्डर्ड भएको हुनाले एउटै त हुन्छ। ओके, द्याट्स भेरी नाइस। ल अब हामी चाहन्छौँ ए। ल दिस इज, क्यान एनीवन से हामीले एक्चुअल रेसियो निकाल्नु छ भने हामीले के गर्नुपर्छ होला? क्यान एनीवन? क्वालिटी or क्वान्टिटी प्लिज? ओके ओके, यस। सो भन कति आउँछ होला? प्लिज से, प्लिज। यस, द्याट्स फ्यान्टास्टिक। 1:2:3, यस यस। सो अब हामीले के गरिदिनु पर्छ भने अनि यहाँ चाहिँ हामीले 1:2:3 लेखिदिए। यहाँ पनि हामी 1:2:3 लेखिदिए। त्यो के यति बुझ्न गाह्रो छ त? नो, दिस इज भेरी भेरी सिम्पल टु अन्डरस्ट्यान्ड। अन्डरस्ट्यान्डिङ कम्स फ्रम, होइन, understanding comes from listening, and we listen only when we become silent inward. जब हाम्रो माइन्ड, जब हाम्रो च्याटर बक्स के हुन्छ हेर, माइन्डले म के भन्छु? च्याटर बक्स भन्छु। वाइ? all the time when we wake up in the morning till we sleep, all the time our mind is chattering with us, हैन? सो जब हाम्रो माइन्ड साइलेन्ट हुन्छ अनि मात्र हामी सुन्न सक्छौँ, र जब हामी सुन्छौँ अनि मात्र हामीले अन्डरस्ट्यान्ड गर्न सक्छौँ। ओके, ल अब हामीले हेरौँ त। अब हामी रेट निकाल्न चाहन्छौँ। प्लिज सबैजना हेर, रेट निकाल्न चाहन्छौँ, राइट? सो रेट निकाल्नको लागि हेर त सबैजना, मेटेरियल भेरिएन्सेस। रेट निकाल्नको लागि हामीले वर्किङ नोट्स गर्नुपर्छ। वर्किङ नोट्स हेर, मेटेरियल भेरिएन्सेस। ल अब अलिकति मेटेरियल भेरिएन्सेस निकाल्नको लागि नि यहाँ हेर त, सबभन्दा पहिले ल सपोज म चाहिँ के छु हेर त, एउटा सानो कुरा भन्दैछु ल, ध्यान दिएर सुन्नु। सपोज म एउटा एजेन्ट छु। सपोज आई एम एन एजेन्ट, आई एम अ प्रोपर्टी डिलर। म प्रोपर्टी डिलर छु, प्रोपर्टी एजेन्ट छु के। ल मैले कुनै मान्छेको लागि, ल म तिमीहरूको लागि एउटा मैले ल्यान्ड तिमीहरूलाई किनाइदिएँ क्या। तिमीहरूले मबाट एउटा ल्यान्ड किन्यौ क्या, राम्रो ल्यान्ड किन्यौ सस्तोमा, है? एन्ड नाउ म तिमीसँग के डिमान्ड गर्छु? म तिमीसँग के डिमान्ड गर्छु हेर त, यु मस्ट पे अस कमिसन। ल मैले तिमीलाई के भने भन? मैले तिमीलाई भने म को? म त एजेन्ट मान्छे, होइन? म एजेन्ट, म तिमीसँग कमिसन चार्ज गर्छु नि। एउटा प्रोपर्टी डिलरले के गर्छ? कमिसन चार्ज गर्छ। जसले भन्छ प्लिज मलाई एउटा घर जग्गा राम्रो किनाइदिनुहोस्, उसँग पनि कमिसन खान्छ। र कसले भन्छ हेर्नुहोस् मलाई घर जग्गा बेच्नु छ, त्यहाँबाट पनि कमिसन खान्छ, होइन? त्यसैले अब म तिमीलाई भन्दैछु यु मस्ट पे अस कमिसन। अब तिम्रो मनमा आयो होला, सर तपाईँले कस्तो कुरा गर्नुहुन्छ, कहाँबाट कहाँ पुग्नुभयो त? यस्तै हो हेर। हेर, सो यु मस्ट पे अस कमिसन गरेपछि नि अब म एउटा काम गर्छु, यसबाट नि नचाहिने कुराहरूलाई हटाइदिन्छु। ल नचाहिने कुरा हटाऊ, यति बच्यो। यु मस्ट पे अस कमिसन। अनि यसमा हामी सबैमा एमएम थप्दिउँ। एम भनेको मेटेरियल र सबैको लास्टमा भी थप्दिउँ। भी भनेको भेरिएन्स। अब यहाँ के हुन्छ, यसलाई रिड गर्ने कसरी? सुन, यसलाई रिड गर्ने मेटेरियल यील्ड भेरिएन्स। यसलाई के पढ्ने भन त? मेटेरियल यील्ड। यील्ड भनेको आउटपुट, मेटेरियल यील्ड भेरिएन्स। प्लिज अन्डरस्ट्यान्ड, यील्ड भनेको आउटपुट। यसलाई अर्को ल्याङ्ग्वेजमा मेटेरियल आउटपुट भेरिएन्स पनि भन्न सक्छौँ। ओके, त्यस्तै एमएमभी भनेको के होला? मेटेरियल, गेस गर, मेटेरियल के होला? ल मै भनिदिँदैछु। यस, फ्यान्टास्टिक फ्यान्टास्टिक। हु सेड? कसले भन्यो भन? सिमिता और ओके सिमिता। अब गेस गर, एमपिभी भनेको के होला? एमपिभी मेटेरियल।
मेटेरियल किन्दा के पे गर्छौ भन मेटेरियल किन्दा के पे गर्छौ प्राइस यस एमपीभी भनेको के हो मेटेरियल प्राइस भेरिएन्स किन हामी सोचेको हुन्छौँ दुई रुपियाँको प्राइसले किनौँला पछि प्राइस 3 रुपियाँ भइदियो त्यो प्राइसले पनि घटबड हुन सक्छ नि त मेटेरियल प्राइस भेरिएन्स अब भन कसैले भनिदिन सक्छ गेस गर्न सक्छ एमयुभी भनेको के हो एमयुभी एमयु भनेको मेटेरियल युसेज भेरिएन्स सर युसेज भन्नाले युसेज भनेको कन्जम्सन हामीले सोचेको थियौँ कि ए भन्ने मेटेरियल नि 10 केजी कन्ज्युम हुन्छ तर ला 5 केजी पछि एक्चुअल प्रोडक्सन गर्दा नि 5 केजी मात्र कन्ज्युम भयो हामीले सोचेको थियौँ 20 केजी मेटेरियल बी कन्ज्युम होला तर 10 केजी मात्र भयो सो कन्जम्सनलाई नै भनिन्छ युसेज कन्जम्सन भनेकै युसेज हो त्यसैले यहाँ तिमीले मेटेरियल युसेज भेरिएन्स भनिन्छ युसेज बढी भयो भने अनफेभरेबल भेरिएन्स युसेज कम भइदियो भने फेभरेबल भेरिएन्स ल हामी कसैले आफ्नो होइन एउटा कसैले आफ्नो ह्याप्पी बर्थडेको पार्टी अर्गनाइज गर्दैछ होइन उसले भन्यो होला 20,000 रुपियाँ खर्च होला होइन यति सामान लाग्छ होला तर त्योभन्दा कम नै लाग्यो क्या ल कोभिड-19 कारणले गर्दा सबै जसलाई इन्भाइट गरेको थियो सबै आएन त्यो भनाइको मतलब के भयो जे होस् कन्जम्सन कम हुनु भनेको राम्रो कन्जम्सन बढी हुनु भनेको नराम्रो अब गेस गर सी भनेको अर्थ के होला क्यान एनीवन सी भनेको अर्थ हुन्छ कस्ट मेटेरियल कस्ट भेरिएन्स यो मेटेरियल कस्ट भनेको टोटल कस्ट तीनटै मेटेरियल मिलाएर जम्मा हामीलाई कस्ट कति पर्यो जति हामीले प्रोडक्सन गर्यौँ प्रोडक्सन गर्नको लागि जति मेटेरियल कन्ज्युम भयो त्यसको लागि नि हैन त्यो हामीले सोचेको भन्दा कति कम बेसी खर्च भयो त टोटल कस्ट हामीले सोचेको भन्दा कति कम बेसी खर्च भयो त त्यसलाई नै मेटेरियल कस्ट भेरिएन्स भन्छ ल अब भन तिमीहरू यसलाई म यो स्लाइडलाई ब्ल्याङ्क गरिदिँदैछु होला एकछिनको लागि ब्ल्याङ्क होइन मलाई सेतो गरिदिँदैछु होइन र तिमीहरूले भन्नुपर्छ सबैको मिनिङ भन्नुपर्छ ल भन त एमवाइभी भनेको के भन यु मस्ट पे अस कमिसन यु मस्ट पे अस कमिसन भन एमवाइभी को फुल फर्म भन फटाफट भन एनीवन सबैजना भन के प्रब्लम छैन नो प्रब्लम ल भन मेटेरियल भेरिएन्स अर्को भन यस फ्यान्टास्टिक सबैजना भने पनि यस फ्यान्टास्टिक ल थ्याङ्क यू अल अफ यू हो त्यसैले हामीले यो गर्यौँ अब हेर सर यसलाई कसरी बाहिर गर्ने पहिला वाइ नै लेख्ने त्यो त म भनिसकेँ नि यु मस्ट पे अस कमिसन होइन यहाँबाट थाहा हुँदैन थाहा भइहाल्छ नि ल अब हामी मेटेरियल इम्ब्यालेन्स गर्न चाहन्छ भने M1 - M2 सर M1 मिन्स मेटेरियल 1 माइनस मेटेरियल 2 पछि फर्मुला यो M2 - M3 मेटेरियल प्राइस भेरिएन्स निकाल्न M3 - M1 सरी M3 - M4 फेरि मेटेरियल युसेज भेरिएन्स निकाल्न M1 - M3 फेरि मेटेरियल कस्ट भेरिएन्स निकाल्न M1 - M4 सक्यो यही फर्मुला हो सर यो फर्मुला कसरी बाहिर गर्ने म तिमीलाई अहिले भन्नुला एउटा पहिलो क्वेसन भएको हुनाले यु मस्ट पे म्याक्सिमम एटेन्सन एन्ड यु डु नट वरी बिकज होइन आई विल मेक इट क्लियर तिमीहरू जबसम्म बुझ्दैनौ आई विल किप अन एक्सप्लेनिङ होइन दिस इज माई कमिटमेन्ट मेरो कमिटमेन्ट के छ भने हामी सबैजना बुझ्नको लागि मैले जति मेहनत गर्नुपर्छ आई विल डु द्याट तर होइन कोही यस्तो स्टुडेन्ट हुन्छ म कसैलाई इन्डिकेट गरेको होइन कोही यस्तो हुन्छ जो चाहिँ वास्तवमा बुझ्न चाहन्छ नो गुरु नो टिचर इन दिस वर्ल्ड क्यान यु टिच यु इफ यु आर नट विलिङ टु लर्न कोही आफ्नो मनले लर्न गर्ने नै चाहँदैन भने कुनै गुरु चाहे त्यो अमेरिका जाऊ लन्डन जाऊ ठुल्ठुलो हार्वर्ड युनिभर्सिटी जाऊ तिमीलाई पढ्नै मन छैन बुझ्नै मन छैन भने कसैले तिमीलाई बुझाउन सक्दैन नो मनीले हाम्रो एजुकेसन आउँदैन ओके ल सरी म कहिलेकाहीँ यस्तो कुरा भन्छु ओन्ली फर इन्सपायरिङ यु मोटिभेसन टु मोटिभेट यु होइन ल हेर त्यसपछि हामीले यति हामीले गर्नुपर्ने छ अब प्लिज सबैजना हेरौँ यति बुझिसकेपछि नि अब हामीले वर्किङ नोट्स गर्दैछौँ हामीसँग 10 मिनट टाइम बाँकी छ होइन
हामी फटाफट यसलाई सक्ने र यसलाई बुझेन भने म तिमीलाई फेरि भनिदिउँला या युट्युबमा तिमीले गएर हेर्न सक्छौ। ल हेर, पहिला हामी तिमीहरूले नै भनेको थियो सर हामीले 3टा रेट निकाल्नु पर्यो। एउटा थियो स्ट्यान्डर्ड रेट अफ स्ट्यान्डर्ड मिक्स, अर्को थियो स्ट्यान्डर्ड रेट अफ एक्चुअल मिक्स, अर्को थियो एक्चुअल रेट अफ एक्चुअल मिक्स। यो कुरा होइन, तिमीहरूले नै भनेको थियो, तिमीहरूले नै भनेको थियो। हेर त के भनेको थियो, याद गर त। स्ट्यान्डर्ड रेट अफ स्ट्यान्डर्ड मिक्स, स्ट्यान्डर्ड रेट अफ एक्चुअल मिक्स, एक्चुअल रेट अफ एक्चुअल मिक्स। सो त्यही रेट हामीले निकाल्न खोजेको अब। सो रेट निकाल्न के गर्ने, हेर तिमीहरूले बिबिएस फर्स्ट इयरमा नि स्ट्याटिस्टिक्समा होइन तिमीहरूले कम्बाइन्ड मिनहरू पढेको थियो। कम्बाइन्ड मिन पढेको थियो, स्ट्याटिस्टिक्स कम्बाइन्ड मिन। यस, आई अल्सो टिच होइन क्वान्टिटेटिभ टेक्निक्स इन एमबिए लेभल। म पनि एमबिए लेभलमा होइन स्ट्याटिस्टिक्स पढाउँछु। ओके, हेर सो भनेको मतलब फर इक्जाम्पल मेनी कलेजेस, जेनिथ इन्टरनेसनल कलेज, नेपाल बिजनेस कलेजमा आई टिच एमबिए क्युटी। ल हेर त, अनि यसमा के छ भने एसआर अफ एसएम भन्दैछ। ओ यो के आयो, क्यान यु सी द मिनी स्लाइड एभ्रीवन, भन त। ओ माई गड, दिस इज द मिनी स्लाइड। यो हल्लिँदै रहन्छ। यो किन हल्लिन्छ भने यसले भन्छ प्लिज लुक एट मी, प्लिज लुक एट मी, सबैलाई भनिरहेछ। ल हेर, सबभन्दा पहिले नि स्ट्यान्डर्ड रेट लेख्नु छ क्या, रेट, स्ट्यान्डर्ड रेट लेख्नु छ भने होइन। पहिला स्ट्यान्डर्ड क्वान्टिटी लेखौँ न। ल मिक्सको क्वान्टिटी हेर त, मिक्सको क्वान्टिटी। ए भन्ने मेटेरियल 1 केजी लियो भने बी भन्ने मेटेरियल कति केजी लिन्छ भन, 2 केजी हो राइट। र सी भन्ने मेटेरियल कति केजी लिन्छ भन, अगेन 2 केजी हो। त्यही लियो 1 2 2। यो भनेको के हो थाहा छ, यो भनेको स्ट्यान्डर्ड मिक्स हो। ओ स्ट्यान्डर्ड मिक्स यहाँबाट लियो। अनि सर प्राइस खोइ त, प्राइसको लागि अर्को आउँछ। हेर ल, यहाँबाट भन्न सक्छौ ए को प्राइस कति छ, ए भन्ने मेटेरियलको प्राइस कति छ। 2 लिने कि 3 लिने, 2 कि 3, यो 2 लिने होला कि किन 3 हामी किन लिने मिल्दैन, 3 पनि त प्राइस नै हो। यस, फ्यान्टास्टिक फ्यान्टास्टिक होइन कृतिका, हामी अहिले स्ट्यान्डर्डको गर्दैछौँ। द्याट्स वाइ वी हेभ टु टेक 2, मेटेरियल बिलको 3, मेटेरियल सीको 6। ओके, इन्टु 2 हेऱ्यौ, इन्टु 3 अनि इन्टु सी। अनि अब हामीले एभरेज निकाल्न चाहन्छौँ भने के गर्ने, डिभाइड बाई। याद छ तिमीले गर्थ्यौ नि, n1 इन्टु मिन 1 प्लस n2 इन्टु मिन 2 प्लस n2 इन्टु मिन 3, राइट। बिबिएस फर्स्ट सेमेस्टर स्ट्याटिस्टिक्स। एन्ड सो यहाँ पनि हामीले त्यही गर्दैछौँ। अनि डिभाइड बाई के गर्ने, डिभाइड बाई n1 प्लस n2 प्लस n2 प्लस n3 होइन। त्यसै कारणले तल हामी के गरिदिने, n1 भनेको 1 क्वान्टिटी, यो 2 केजी, यो 2 केजी भने हामीले के गर्न पाउँछ भने 1 प्लस 2 प्लस 2 हाल्छ। अनि जम्मैलाई डिभाइड गर्दा नि 4 आयो। 4, यो 4 भनेको थाहा छ के हो, यो 4 भनेको 2 रुपियाँ 3 रुपियाँ 6 रुपियाँ थियो नि, त्यसको एभरेज कति आयो, त्यसको एभरेज भनेको 4 रुपियाँ आयो। दिस इज कल्ड वेटेड एभरेज। त्यस्तै हामी यसको गरौँ। ल अलिकति टाइम छैन, म अलिकति स्पिड गर्थ्यौँ भन। ल हुन्छ। ल हेर त, त्यस्तै अब हामी ओके, त्यस्तै हामी एक्चुअल मिक्सको लियौँ। हेर एक्चुअल मिक्स कहाँबाट लिने, यहाँ एक्चुअल मिक्स 1:2:3 हेर। अनि अब रेट चाहिँ स्ट्यान्डर्डकै लिने, मतलब 2 3 र 6 नै लिने, 2 3 र 6 नै लिने। अनि डिभाइड बाई त्यही 1 प्लस 2 प्लस 3 अनि गर्दा 13/3 आयो। 13/3 एउटा त अझै छ, एउटा त अझै छ। अनि यसमा मिक्स पनि लिने एक्चुअलको र रेट पनि लिने एक्चुअलकै। ओ माई गड, मिक्स एक्चुअल भन्नाले त्यही 1:2:3 र रेट पनि लिने एक्चुअलको। एक्चुअल रेट यो पो रहेछ त हो, यो एक्चुअलको रेट। किन एक्चुअल रेट भनेको हुनाले मेटेरियल ए को एक्चुअल रेट 3 छ क्या, अर्को 6 र अर्को 5 छ। त्यसैले हामीले इन्टु 3 इन्टु 6 इन्टु 5 डिभाइड बाई 1 प्लस 2 प्लस। अनि जम्मै गर्दा हाम्रो यो रेट निस्क्यो। अनि यसको काम सक्यो। हेर यो मिनी स्लाइडको काम यही हो कि तिमीलाई ब्याकको कुरा देखाउँछ। अनि यति गरिसकेपछि नि अब तिमीले यहाँ रेटको ठाउँमा नि फेरि मिनी स्लाइड आयो। यो मिनी स्लाइडको मतलब बुझ्यो तिमीहरू, हामी योभन्दा अघिल्लो स्लाइडमा जे पढेको थियौँ त्यही आइदिन्छ। यहाँ रेट 4 लेख,
स्ट्यान्डर्ड रेट अफ स्ट्यान्डर्ड मिक्स, यहाँ पनि अर्को रेट 4 लेख। किन? फेरि स्ट्यान्डर्ड रेट अफ एक्चुअल मिक्समा कति लेख? हेर, स्ट्यान्डर्ड, फेरि म तिमीलाई भनौँ ल, स्ट्यान्डर्ड रेट अफ स्ट्यान्डर्ड मिक्स हामीले 4 निकालेको थियौँ, त्यही 4 आइदियो। अनि फेरि यो किन फेरि यहाँ तल पनि 4 आयो भने त्यही स्ट्यान्डर्ड रेट अफ स्ट्यान्डर्ड मिक्स भएको कारण। अनि यहाँ त के छ? स्ट्यान्डर्ड रेट अफ एक्चुअल मिक्स। अनि यहाँ यो लिने स्ट्यान्डर्ड रेट अफ एक्चुअल मिक्स कति लिने भन? 13/3। त्यस्तै भन त कसैले भनिदिन सक्छ यो लास्टमा कति लेख होला? एक्चुअल रेट अफ, ओके, थ्याङ्क यू 5 लेखिदिने। सक्यो। अब हामीले पढेकै थियौँ एमाउन्ट, लास्ट कलममा एमाउन्ट निकाल्ने कसरी? इनपुट इन्टु रेट। सर इनपुट कहाँ छ? इनपुट भनेको फर्स्ट कलम, रेट कहाँ छ? थर्ड कलम। जम्मा 50 केजी सामान लाग्यो र एभरेजमा 1 केजीको दाम 4 रुपियाँ छ भने जम्मा कति भयो त? 200। यहाँ पनि मल्टिप्लाई गर, 4 × 30 120, 30 × 13/3 130, 30 × 5 150। सक्यो। अनि यसलाई नि M1 भनिदिनु पर्यो, मेटेरियल 1, यसलाई मेटेरियल 2 भनिदिनु पर्यो, यसलाई मेटेरियल 3 भनिदिनु पर्यो, यसलाई मेटेरियल 4 भनिदिनु पर्यो। ल भन, यहाँसम्म तिमीलाई क्लियर छ कि छैन भन? म फेरि भनिदिउँला, तिमीलाई जहाँ बुझेनौ म फेरि भनिदिउँ। ओके। अब क्लियर छ भने नाउ अब हामीले यहाँ आइपुग्यौँ। हेर लास्ट, यो त अघि के हो? हेर, यो सुरुमा हामीले गरेको थियो नि, सुरुमा गरेको हुनाले यो त्यही आयो। अब हामी के गरिदिने? अब M1 को भ्यालु राखौँ न। M1 को भ्यालु कति छ भन? अनि M2 को भ्यालु 1 हो। त्यसरी हामीले यहाँबाट हेर स्लाइड हल्लिँदैछ, त्यहीबाट हामीले सबै भ्यालु हेरी हामी लेखिदियौँ। अनि लेखिदियौँ। अब हामीले यसको डिफरेन्स निकाल्दियौँ, द्याट्स अल। जस्तै यहाँ 80 भयो, अनि 80 प्लसमा आयो कि माइनसमा आयो? 80 डिफरेन्स प्लस आयो भने फेभरेबल भन्ने, र कुनै बेलामा माइनस आइदिन्छ। जस्तै तल हेर, यहाँ 120 - 130, यहाँ त माइनस आउँछ। माइनस आउँछ भने माइनस नलेख्ने, सरी माइनस नलेख्ने, त्यही माइनस भन्नको लागि हामीले अनफेभरेबल यु लेखिदिने। यु भनेकै माइनस हो, 10 लेख्ने कि, र यु लेख्नुको मतलब दिस इज अनफेभरेबल, दिस इज नेगेटिभ। यहाँ अगाडि तिमीहरूले माइनस हाल्नु भएन। अनि यहाँ पनि माइनस आउँछ, अनफेभरेबल। अर्को यो पनि यहाँ पोजिटिभ आयो, फेभरेबल, र यो चाहिँ हाम्रो फेभरेबल। अनि यति हाम्रो आन्सर भयो, र सल्युसन सक्यो। ल भन, कस्तो लाग्यो तिमीहरूलाई? भन कस्तो लाग्यो? हेभ यु अन्डरस्टुड? इजी, डिफिकल्टी कस्तो लाग्यो भन? ल अब तिमीहरू हैन यसको स्क्रिनशट लिहाल त।